नागाल्यान्ड वाला पिरो सुकुटीको झोल आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो नागाल्यान्ड वाला सुकुटीको झोल चाहिँ अरू सुकुटीहरू भन्दा पनि एकदमै मिठो हुन्छ र यो चाहिँ सजिलै डिपार्टमेन्ट स्टोरहरूमा काठमाडौँमा चाहिँ किन्न पाइन्छ, हजुरहरूकोतिर पनि पाइन्छ होला। सुरुमा मैले यसरी 100 ग्राम सुकुटीलाई लिएँ। यो नागाल्यान्ड वाला सुकुटी चाहिँ एकदम क्रन्ची हुन्छ है। यो चाहिँ आगोमा पोलेर बनाएको भएर यो यत्तिकै खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। यो क्रन्ची भएकोले मैले हातले नै यसरी सानो सानो पिस बनाएर तोडेँ। हजुरहरूको सुकुटी एकदम कडा छ भने चाहिँ तातो पानीमा डुबाएर चक्कुले काट्न सक्नुहुन्छ। र आगोमा पोलेको सुकुटी भनेपछि चाहिँ एकदम मिठो पनि हुन्छ। यो चाहिँ बफको सुकुटी हो। यसलाई चाहिँ लगभग 100 ग्रामको 300 रुपियाँ जति पर्छ। नागाल्यान्डको भएकोले अलिकति अरू सुकुटीहरूभन्दा चाहिँ महँगो हुन्छ यो चाहिँ। तर खाँदाखेरि स्वादको त कुरै नगरौँ, यति मिठो हुन्छ कि है। र यसलाई चाहिँ एउटा बाउलमा मैले यसरी एउटा प्यानमा राखेँ र तातो पानीमा 10 मिनट मजाले डुबाएर राखिदिनु होला। यसो गऱ्यौँ भने यो एकदमै सफ्ट हुन्छ। र त्यसपछि 10 मिनट पछि चाहिँ मैले यसरी सुकुटीलाई निकालेर झोल नफाल्नु होला है, बनाउँदाखेरि चाहिन्छ। त्यसपछि एउटा कराईमा मजाले सुकुटी फ्राई गर्नुपर्छ। 2 चम्चा तोरीको तेलमा फ्राई गर्दैछु। तोरीको तेलमा फ्राई गऱ्यो भने एकदमै टेस्टी हुन्छ। हुन त जुनै तेलमा फ्राई गर्नु भए पनि हुन्छ, तर मैले चाहिँ तोरीको तेलमा फ्राई गरेँ र एकदमै सानो आँचमा यसलाई 3-4 मिनट मजाले भुट्नुपर्छ। सुकुटी एकदम मिठो बनाउने सेक्रेट भनेकै एकदमै सानो आँचमा लामो समयसम्म भुट्नु हो। यो भुट्दाखेरि पनि स्मोकी फ्लेभर आउँछ, हजुरहरूले महसुस गर्न सक्नुहुन्छ। एकदमै मिठो बास्ना। र भुट्दै गइसकेपछि लगभग यो यस्तो हुन थाल्छ। हेर्नुहोस् है, मजाले पाकिसक्यो। हुन त यो पहिले नै पाकिसकेको हुन्छ, त्यही भएर लामो समय चाहिँ भुट्नु पर्दैन, तर 4 मिनट जति चाहिँ मैले भुटेँ। त्यसपछि लसुन अदुवाको पेस्ट 3 चम्चा मैले थिचेकी थिएँ। त्यसमा मैले 6 वटा मरिच र आधा चम्चा जति धनियाँको दानाहरूलाई राख्दैछु। यसलाई पनि मजाले थिच्नु होला। पुरै धुलो पिठो बनाइराख्नु पर्दैन, हल्का थिचे हुन्छ। हजुरहरूलाई थिच्न अल्छी लागेपछि मिक्सरमै पिस्नु भए पनि हुन्छ। र यतिको मजाले मैले पिस्दैछु। खास गरेर सुकुटीमा चाहिँ भरपुर मात्रामा प्रोटिन हुने भएकोले चाहिँ हाम्रो शरीरको लागि पनि एकदमै लाभदायक हुन्छ। यो चाहिँ लामो समयसम्म स्टोर गरेर राख्न सकिन्छ सुकुटी भनेपछि चाहिँ। हेर्नुहोस् है त। त्यसपछि तोरीको तेल 3 चम्चा जतिमा मैले प्याजलाई भुट्न जाँदैछु। एउटा तेजपत्तालाई राखेँ र नुन आधा चम्चा जति राख्दैछु। यो सुकुटी चाहिँ मसला सुकुटी भएकोले सुकुटीमै पनि नुन हुन्छ, त्यही भएर मैले धेरै चाहिँ युज गरेकी छैन। मजाले प्याज मजाले भुट्नुपर्छ हामीले, गोल्डन ब्राउन नहुन्जेल। बनाउन पनि एकदमै सजिलो छ। खास गरेर सुकुटीको झोल चाहिँ बासमती चामलसँग खाँदाखेरि, चिउरासँग खाँदाखेरि एकदमै मिठो हुन्छ। र यसरी 4 वटा रातो खुर्सानीलाई पनि भुट्दैछु मैले। नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। हजुरहरूले मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। त्यसपछि यसरी अघि थिचेको मसलालाई पनि भुट्नुपर्छ राम्रोसँगले। यतिको भइसकेपछि चाहिँ अरू चिजहरू बिस्तारै थप्ने हो। कागती चाहिँ लगभग आधा जति मैले युज गरेँ। कागती हजुरहरूसँग छैन भने भिनेगर युज गर्नुभए पनि हुन्छ, एकदमै टेस्टी हुन्छ। कुनै पनि यो सुकुटीमा कागती युज गर्यो भने एकदमै ट्वाक्क परेको अमिलो पनि हुन्छ र मिठो पनि हुन्छ झोल चाहिँ। त्यसपछि रातो र पाकेको गोलभेडा 3 वटा जति राखेँ। बेसार आधा चम्चा, रातो धुलो खुर्सानी 1 चम्चा र जिरा आधा चम्चा पनि राख्दैछु। गोलभेडा राख्दाखेरि रातो र पाकेको वाला नै राख्नु होला। यसो गऱ्यौँ भने सुकुटीको झोल एकदमै टेस्टी र तिखर बन्छ। यसलाई चाहिँ मजाले नगलुन्जेल पकाउनु पर्छ। थोरै पानी राखेँ मैले छिटो गलाउनुको लागि चाहिँ गोलभेडा। अझ सानो साइजको चेरी टोमेटोज राख्नुभयो भने अझै मिठो हुन्छ। र मैले यसरी झोल अघि जुन सुकुटीलाई भिजाएर राखेको झोल छ त्यसलाई पनि राखेँ है। यसलाई मजाले उम्लिनु दिनुपर्छ। र उम्लिसकेपछि क्याप्सिकम एउटालाई राखेँ। यो चाहिँ अप्सनल हो, तर राख्दाखेरि एकदमै मिठो लाग्छ मलाई चाहिँ सुकुटीमा। र प्याज यसरी जुन क्युब साइजमा काटेकी थिएँ त्यसलाई पनि राखेँ एउटा। र अघि मजाले भुटेको सुकुटीलाई राखेँ र 2 मिनट मजाले पकाउनुपर्छ। 2 मिनटभन्दा बढी चाहिँ पकाइराख्नु पर्दैन। यो क्याप्सिकम र प्याज चाहिँ हाफ बोइल मात्र भएको नै मिठो हुन्छ सुकुटीको झोलमा चाहिँ। यो नागाल्यान्डको सुकुटी भएकोले पनि एकदमै मलाई चाहिँ मन पर्छ है, एकदमै टेस्टी पनि हुन्छ यता काठमाडौँतिरको भन्दा चाहिँ।
हेर्नुहोस् है त आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला है। र यतिको भइसकेपछि लास्टमा धनिया पनि राखेँ मैले। मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गरिदिनु होला र म टेस्ट पनि गर्दैछु है त। मेरो मुखबाट चाहिँ पानी आइसक्यो है। वाउ, एकदमै टेस्टी बनेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।